हेलो भाइ बहिनीहरू नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ आज हामीहरू पढ्न जाँदैछौँ क्लास थ्रीको माई इङ्लिस बुक जहाँ चाहिँ आज हामीहरू हेर्नेछौँ युनिट वानको लेसन फाइभ हामीले प्रिभियस भिडियोमा चाहिँ लेसन फाइभ युनिट वानको लेसन फाइभको नै ग्रामर सेसन हामीले हेरेको छौँ ग्रामरको पार्टमा चाहिँ हामीले चाहिँ भव यानि कि भी भवको चाहिँ वान भी वान बी टू बी थ्री बी फोर बी फाइभ र त्यसको साथमा हामीले बी भव यानि कि हाम्रो इजएमआर भन्ने पनि हामीले पढेका थियौँ भनेदेखि आज भने हामीहरू हेर्न जाँदैछौँ ग्रामर सेसन जहाँ चाहिँ हाम्रो आजको पाठ रहेको छ पोजिटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्स पोजिटिभ पोजिटिभ सेन्टेन्स भनेको सकारात्मक भयो होइन नेगेटिभ भनेको चाहिँ नकारात्मक भयो तपाईँहरूलाई थाहा नै हुन्छ जस्तै हामीले नेपालीमा भन्दाखेरि म भात खान्छु भन्यो भने म भात खाँदिनँ भनेको नेगेटिभ भयो होइन म भात खान्छु के भयो पोजिटिभ भयो म हिजो स्कुल गएँ कि थिएँ भने पोजिटिभ भयो म हिजो स्कुल गएकी थिइनँ यो के भयो नेगेटिभ सेन्टेन्स भयो यसरी नै हाम्रो इङ्ग्लिसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ हामीले चाहिँ नेगेटिभ र पोजिटिभ सेन्टेन्स बनाउनु पर्ने हुन्छ यसको साथमा क्वेसन पनि हामीले बनाउनु पर्ने त हुन्छ तर आज भने हामी जस्ट नेगेटिभ र पोजिटिभ सेन्टेन्स मात्र बनाउने सिक्नेछौँ र हामीले प्र्याक्टिस पनि गर्नेछौँ ओके ल अब सुरु गरौँ है त ढिलो नगरिकन पोजिटिभ सेन्टेन्स हेर्नुहोस् त यहाँनिर मैले थोरै कुराहरू लिएर लेखेर लिएर आएको छु पोजिटिभ सेन्टेन्समा चाहिँ वर्ड्स होइन वर्ड मात्र लेखेको छु मैले यसमा वर्ड्स नै भनिदियो वर्ड्स विदाउट नट डु नट डज नट होइन डिड नट नर होइन नट नट पनि लेखिदिउँ होइन यिनीहरू बिना चाहिँ यिनीहरू चाहिँ यिनीहरू बिना आउने शब्दहरू होइन सा शब्द यो यो शब्दहरू बिना नै आउने चाहिँ हाम्रो सेन्टेन्समा आउने कुराहरू जसमा चाहिँ हामीले नकारात्मक होइन कि सकारात्मक कुराहरू गर्छौँ जसमा चाहिँ हामीले चाहिँ सो स्ट्रक्चर हेरौँ है त स्ट्रक्चर मैले यहाँ आएको छु सब्जेक्ट प्लस भब प्लस अब्जेक्ट सब्जेक्ट प्लस भब प्लस अब्जेक्ट भनेको चाहिँ कस्तो भनेदेखि भी वान भी टू भि थ्री भिभो भी फाइभ होइन अब जुन किसिमको पनि आउनसक्छ त्यो किसिमको भन्न खोजेको मैले त्यही भएर यहाँनिर यो भव भव वान भब टू भब थ्री भनेर मेन्सन गरेँ कि छैन यसमा बुझ्नुभयो नि तपाईँहरूले ओके हामीले अब के चाहिँ याद गर्नुपर्छ भनेदेखि पोजिटिभ फर्ममा चाहिँ हामीले हाम्रो नट लाग्दैन होइन जहाँ चाहिँ हामीले डु नट डज नट होइन डट डिड नट होइन नट नट यिनीहरू लाग्दैन र हाम्रो अब इज नट आर नट होइन जति पनि छन् नि नट नट अब हाम्रो यो हाम्रो भब अर हेल्पिङ भवको पछाडि चाहिँ हामीले जुन अब यो हाम्रो नट लाउँदैनौँ नि होइन त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ हामीले पोजिटिभ सेन्टेन्स भनेर बुझ्न सक्छौँ होइन पोजिटिभ स्टेटमेन्ट अर्को हाम्रो रहेको छ नेगेटिभ स्टेटमेन्ट अब नेगेटिभ स्टेटमेन्टमा चाहिँ अथवा नेगेटिभ सेन्टेन्समा चाहिँ के हुन्छ भनेदेखि हामीले दुई किसिमले चेन्ज गर्न सक्छौँ यसको दुई किसिमको फर्म हुन्छ एउटा रहेको छ हाम्रो बाई चेन्जिङ दियर मिनिङ इन स्टेटमेन्ट हामीले चाहिँ सेन्टेन्समा चाहिँ के गर्ने भनेदेखि मिनिङ चेन्ज गरेर जस्तै हामीले राम इज इटिङ राइसलाई राम इज नट इटिङ राइस गर्यो भनेदेखि यसको ठिक उल्टो आयो नि त विपरीत आयो कि नकारात्मक आयो होइन त्यसको बावजुद हामीले चाहिँ राम इज इटिङ राइसलाई चाहिँ अथवा राम इज अ गुड बोय अथवा हि इज अ गुड बोय भनेर मैले भन्नु पऱ्यो भनेदेखि मैले चाहिँ के गर्नु पऱ्यो त्यसलाई पोजिटिभ सेन्ट सरी नेगेटिभ बनाउँदाखेरि चाहिँ हि इज नट अ गुड बोय भनेर मैले भन्छु होइन त्यसकै साथमा चाहिँ अर्को फर्ममा चाहिँ गर्दाखेरि चाहिँ हामीले विदाउट चेन्जिङ द मिनिङ इन स्टेटमेन्ट भन्नु खोजेको सेन्टेन्समा चाहिँ मैले चाहिँ के त मिनिङ चेन्ज नगरिकन जस्तै हामीले जुन त्यहाँ रहेको छ नि हाम्रो ऊ हाम्रो त्यसमा अब जस्तै राम इज अ गुड बोय जस्तै हि इज अ गुड बोय छ भनेदेखि मैले गुडलाई चाहिँ के गर्ने चेन्ज गरेर चाहिँ त्यसको चाहिँ नेगेटिभ नेगेटिभ फर्म होइन ने कि त्यसको चाहिँ अर्कै फर्म राख्ने हेर्नुहोस् है त अब राम इज नट अ ब्याड बोय मैले तपाईँहरूलाई राम इज अ गुड बोय भन्नु र राम इज नट अ गुड बोय भन्नुमा केही फरक छ त राम इज अ गुड बोय राम एउटा राम्रो केटा हो भनेर मैले भने त्यसको साथमा अर्को फर्ममा भन्दाखेरि चाहिँ राम इज नट अ ब्याड बोय भन्दाखेरि चाहिँ राम नराम्रो केटा होइन भन्दाखेरि के भयो त्यसको मिनिङ चेन्ज भएन नि त होइन भयो त भएन नि राम नराम्रो केटा होइन भनेर भन्न खोजेको छु मैले यसमा भन्नुको मतलब राम्रो राम्रो केटा हो बुझ्नु बुझ्नुभयो नि दुइटा फर्म रहेको छ चा, नेगेटिभको चाहिँ बाई चेन्जिङ दियर मिनिङ इन स्टेटमेन्ट अथवा इन सेन्टेन्स भनौँ न होइन इन सेन्टेन्स यसको मिनिङ चेन्ज गरेर पोजिटिभ फर्ममा जुन सेन्टेन्स रहेको छ चा। त्यसलाई चाहिँ हामीले पुरै चेन्ज गरेर यानि कि ए, ए, ए सरी एक्जुलिर भब अथवा हेल्पिङ भबको पछाडि चाहिँ नट लगाएर हामीले चेन्ज गर्छौँ भनेदेखि त्यसको चाहिँ के भयो नेगेटिभ फर्म भयो पुरै मिनिङ चेन्ज हुन्छ राम इट राइसलाई राम डन्ट इट राइस भयो बुझ्नुभयो भने यो चाहिँ हाम्रो एउटा फर्म भयो अर्को फर्ममा रहेको छ म तपाईँहरूलाई फेरि पनि भन्दैछु अर्को फर्ममा रहेको छ विदाउट चेन्जिङ द मिनिङ इन स्टेटमेन्ट विदाउट चेन्जिङ द मिनिङ इन स्टेटमेन्ट भन्दै गर्दाखेरि मैले यहाँनिर एक्जाम् एक्जाम्पल लिएर आएको छु सीता इज अ गुड गर्ल भनेको छु भनेदेखि मैले यसमा के भन्नु पऱ्यो त सीता इज नट अ ब्याड गर्ल भनेर भने भनेदेखि के भयो त्यो हाम्रो मिनिङ चेन्ज नगरिकन मैले चेन्ज गरेको नेगेटिभ सेन्टेन्स भयो बुझ्नुभयो यो दुईवटा फर्ममा हुन्छ यो दुईवटा फर्म चाहिँ एकदमै ध्यान दिएर राख्नु होला एकदमै इम्पोर्टेन्ट छ है त अर्को रहेको छ हाम्रो नेगेटिभ सेन्टेन्स इज फल्स स्टेटमेन्ट बाई एडिङ द वर्ड नट आफ्टर द एक्जुलेरी भब अर हेल्पिङ भब नेगेटिभ सेन्टेन्स भनेको एउटा फल्स स्टेटमेन्ट हो जसमा चाहिँ हामीले चाहिँ एक्जुलेरी भब र हेल्पिङ भवको चाहिँ पछाडि चाहिँ हामीले नट लगाउने गर्दछौँ भनेर भनेको छ यसमा बुझ्नुभयो नि ल यसको स्ट्रक्चर इस रहेको छ हाम्रो सब्जेक्ट प्लस नट प्लस भब प्लस अब्जेक्ट बुझ्नुभयो नि अब भबहरू यताउति कुराहरू त हामीले अब त्यो अब टेन्स हेर्नुपर्ने हुन्छ टेन्स हामीले अहिलेसम्म पढेका छैनौँ होइन टेन्सको अब डिफ्रेन्ट डिफ्रेन्ट पार्ट हुन्छ होइन प्रेजेन्ट टेन्स पास्ट टेन्स फ्युचर टेन्स यसको पनि छुट्टै छुट्टै किसिमको ब्रान्चेसहरू छ त्योहरू हेरेर हामीले पढ्नुपर्ने हुन्छ जस्ट मैले यहाँनिर एउटा सर्टकटमा एउटा सर्टकटमा चाहिँ एउटा स्ट्रक्चर मात्र लिएर आएको हुँ अब हामीहरू हेर्न जाँदैछौँ अरू यावत कुराहरू मैले जुन तपाईँहरूलाई यहाँनिर थोरै इक्जाम्पलको रूपमा लिएर आएको छु भयो नि यहाँनिर एफर्मेटिभ नेगेटिभ भनेको छ एफर्मेटिभ भनेको के एफर्मेटिभ भनेको चाहिँ हाम्रो पोजिटिभ पनि हो है त ओके यो पनि बुझिराख्नुहोस् तपाईँहरूलाई अब यहाँनिर हेर्नुहोस् त थोरै यहाँनिर मैले एउटा फोटो लिएर आएको छु जुन चाहिँ मैले गुगलबाट निकालेको यो फोटो होइन यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो फर्म चेन्ज गरेको छ बुझ्नुभयो नि यहाँनिर डु नट नेगेटिभ फर्ममा चेन्ज गरेको छ होइन यसको त यास अथवा इएस आएको छ भबको फर्म होइन यसमा डज नट रहेको छ यास अथवा इएस आउँदाखेरि भिफाइभ आएको आउँदाखेरि इजको इज नट भएको छ एमको एमओ एभ नट भएको छ आरको आर नट भएको छ ह्याभको ह्याभ नट भएको छ ह्याजको ह्याज नट भएको छ ह्याभ बिनको ह्याभ नट बिन भएको छ ह्याज बिनको ह्याज नट बिन भएको छ होइन अर्को फेर फेरि भिटुको फर्म रहेको छ हाम्रो डिड नट डिडको डिड नट भएको छ होइन वासको वाज नट भएको छ वेयरको वेर्नट भएको छ ह्याडको ह्याड नट भएको छ ह्याड बिनको ह्याड नट बिन भएको छ विलको विल नट बिन भएको छ होइन सरी विल नट भएको छ सेलको सेल नट भएको छ विलको विल नट बी भएको छ विल बीको विल नट बी भएको छ सेल बीको सेल नट बी भएको छ विल ह्याभको विल नट ह्याभ भएको छ सेल हेभको सेल नट ह्याभ भएको छ विल ह्याभ बिनको विल नट हेभ बिन भएको छ होइन सेल हेभ बिनको सेल नट हेभ भएको छ क्यान कुड मे माइट उड सुड मस्टको हामीले क्यान कुड मे माइट मस्ट सुड वुड होइन यिनीहरूको पछाडि चाहिँ हामीले नट लाउनु गर्नु नट लाउनु पर्छ भनेर लेखेको छ भनेदेखि यिनीहरू पनि हामीलाई चाहिँ इम्पोर्टेन्ट हो हामीलाई बुझिराख्यो भनेदेखि हामीलाई सजिलो हुन्छ यहाँ चाहिँ भवको टेन्सको चा, वाइजको हामीलाई दिएको छ होइन जुन चाहिँ हामीहरूले अझै विस्तृत वेयमा चाहिँ बढ्नेछौँ र बुझ्नेछौँ अब यहाँनिर हेर्नुहोस् त ध्यान दिएर त यतिसम्म तपाईँहरूले बुझ्नुभयो नि त हाम्रो चाहिँ पोजिटिभ र नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि एफर्मेटिभ र नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि चाहिँ पोजिटिभ सेन्टेन्समा चाहिँ सब्जेक्ट प्लस भ प्लस अब्जेक्ट यसको स्ट्रक्चर भयो जहाँ चाहिँ हामीले नेगेटिभ फर्मको नट नराखिकन हामीले फर्स्ट सेन्टेन्स बनाउँछौँ भनेदेखि सेन्टेन्स हुन्छ रेडी भन्देखि जसलाई चाहिँ हामीले फेरि नेगेटिभ बनाउँदाखेरि दुईवटा फर्म हुन्छ जहाँ चाहिँ एउटामा चाहिँ मिनिङ चेन्ज गरेर एउटामा चाहिँ मिनिङ चेन्ज नगरीकिने स्टेटमेन्ट मात्र चेन्ज गरेर अर्को रहेको छ फेरि हाम्रो फल्स स्टेटमेन्ट भनेको एउटा नेगेटिभ सेन्टेन्स भनेको एउटा फल्स स्टेटमेन्ट हो जसमा चाहिँ हामीले एक्जुली भ अथवा हेल्पिङ भयो भाको पछाडि चाहिँ नट राखेर चाहिँ युज गर्ने गर्छौँ भनेर भनेको छ जसको स्ट्रक्चर रहेको छ हाम्रो सब्जेक्ट प्लस नट प्लस भब प्लस अब्जेक्ट भबमा चाहिँ भी वान भी टू भित्री भिभो भि भइहाल्यो ओके ल अब हामी भित्री भिभो त नभनौँ होइन जब सेन्टेन्समा तपाईँहरूको के आउँछ त्यसमा डिपेन्ड हुन्छ अब हेर्नु त यहाँनिर पोजिटिभ भ पोजिटिभ सेन्टेन्स भनेको छ हामीलाई नेगेटिभ सेन्टेन्स भनेको छ हेर्नुहोस् न मैले यहाँनिर चाहिँ सर्टकट फर्म पनि लिएर आएको छु र लामो वेमा लेख्ने तरिका पनि लिएर आएको छु ध्यान दिएर हेर्नु होला है त तपाईँहरूले भी भिवानमा रहेको छ आई स्टार्ट भनेको छु मैले यसमा है यो चाहिँ भिवान भयो नि त भिवान भन्नुको मतलब फेरि आईलाई मैले भिवान भन्न खोजेको होइन नि आई त सब्जेक्ट भइहाल्यो नि होइन मैले स्टार्टलाई चाहिँ भिवान भन्न खोजेको बुझ्नु भयो नि अब हाम्रो स्टार्ट यानि कि स्टार्ट भनेको त भिवान हो नि त होइन भिवान हो स्टार्ट भनेको त भनेपछि के भयो त्यसमा भिवान आउँदाखेरि डन्ट अथवा सर्टकट फर्ममा डन्ट भयो होइन लङ फर्ममा चाहिँ डु नट भयो बुझ्नु भयो नि जस्तै आई डन्ट स्टार्ट आई डु नट स्टार्ट बुझ्नु भयो नि आई डोन्ट स्टार्ट आई डु नट स्टार्ट यो के हो त हाम्रो नेगेटिभ फर्म भयो ओके अर्को रहेको छ फेरि हाम्रो भी फाइभमा हि स्टार्ट्स यो स्टार्ट्स के भयो त हाम्रो भी फाइभ भयो बुझ्नुभयो नि जसमा चाहिँ हाम्रो सर्ट फर्ममा रहेको छ डज नट अर्को फेरि लङ लङ नर्मल वेमा रहेको छ डज नट अब हि डज नट स्टार्ट हामीले चा, स्टार्ट्सलाई चाहिँ स्टार्ट मात्र किन लेख्यौँ त लास्टमा थाहा छ तपाईँलाई किनभने हामीले चाहिँ यहाँनिर चाहिँ अलरेडी डज नट भनेर चाहिँ हामीले भब चेन्ज यहाँनिर चाहिँ सरी भवन भनौँ यहाँनिर चाहिँ हामीले नेगेटिभ फर्ममा लैजाँदाखेरि चेन्ज गरिसकेका छौँ भिफाइभको फर्मलाई बुझ्नुभयो नि अब हि डज नट स्टार्ट नलेखेर चाहिँ हामीले डज नट स्टार्ट लेखेको कारण त्यो डज नट भयो डजन्ट भयो हामीले यसलाई डज नट भनेर प्रनाउन्स गर्छौँ भनेदेखि यसलाई चाहिँ डजन्ट भनेर प्रनाउन्स गर्छौँ हामीले यसलाई डु नट भनेर प्रनाउन्स गर्छौँ भनेदेखि हामीले यसलाई चाहिँ डन्ट भनेर प्रनाउन्स गर्छौँ एकदम प्रनाउन्सिङमा तपाईँहरू पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ डजन्ट भयो डज नट भयो बुझ्नुभयो नि अर्को रहेको छ हाम्रो भिटु हि स्टार्टेड भनेको छ भिटुको फर्म लिएर आएको छु मैले यसमा डिड नट हुन्छ एउटा लङ फर्म नर्मल फर्ममा सर्टकटमा चाहिँ डिन्ट हुन्छ डिन्ट ओके हि डिन्ट स्टार्ट मैले यसमा किन चाहिँ स्टार्टमा चाहिँ स्टार्टेड किन लेखिनँ त यहाँनिर तपाईँहरूलाई जुन यहाँनिर प्र यहाँनिर पोजिटिभ वेमा थियो किन लेखिनँ भनेदेखि यहाँनिर अलरेडी भिटु फर्ममा भइसकेको छ यानि कि डिडलाई हामीले चाहिँ डिड नट बनाइसकेका छौँ डिड भइसकेको छ यहाँनिर भिटु फर्म यहाँ आइसकेको छ अलरेडी अगाडि र सेन्टेन्समा एउटै सेन्टेन्समा विदाउट बिफोर फुल स्टप चाहिँ हामीले चाहिँ दुइटा भ के अरे भिटु यसरी सँगसँगै राख्न सक्दैन त्यो हाम्रो रुल्सको विपरीत जान्छ त्यही भएर हामीले चाहिँ के गर्दैछौँ त यहाँ रहे गर्दाखेरि चाहिँ हाम्रो रुल्सको विपरीत जाने हुनाले चाहिँ हे डिड नट स्टार्ट भन्यो हामीले हे डिड नट स्टार्टेड भनेर हुँदैन हाम्रो बुझ्नुभयो त्यो रुल्सको एगेन्स्टमा जान्छ अर्को रहेको छ हाम्रो हे डिड नट सरी हे डिन्ट स्टार्ट हुन्छ हाम्रो यहाँनिर रहेको छ हि डिड नट स्टार्ट यो भयो डिन्ट यो भयो डिग्नट ओके भयो नि नेगेटिभ र पोजिटिभ हामीले कसरी बनायो हामीले चाहिँ भी वानको फर्म आउँदाखेरि डन्ट अथवा डु डुनट राख्छौँ भनेदेखि भी फाइभको फर्म आउँदा यस् अथवा इएस आउँदाखेरि डज नट अथवा डजन्ट राख्छौँ भनेदेखि भिटूको फर्म आउँदाखेरि चाहिँ हामीले के गर्छौँ त इडी होइन डी अनि टी आउँदाखेरि हामीले लास्टको चाहिँ यहाँ भफको लास्टमा चाहिँ हाम्रो डि इडी टी भिटु आउँदाखेरि हामीले के गर्छौँ भनेदेखि चाहिँ डिग्नट अथवा डिन्ट लाउने गर्छौँ ओके नेगेटिभ फर्ममा ल अब हामी अलिकति एक्जाम्पल पनि गरिहालौँ है त आई लाइक फ्रुट्स भनेको छ यसको हाम्रो नेगेटिभ सेन्टेन्स बनाउनु पऱ्यो आई लाइक फ्रुट्सलाई के हुन्छ त आई लाइक फ्रुट मात्र गरिदेऊन है यस अब हामीले चाहिँ यसमा चाहिँ गर्नुपऱ्यो यहाँनिर रहेको सेन्टेन्स छ थोरै होइन हामी प्र्याक्टिस गर्नेछौँ ओके आई लाइक फ्रुट्स भनेको छ अब यसमा हामीले के गर्नु पऱ्यो त आई डोन्ट लाइक फ्रुट्स के भए त लाइक छ यहाँनिर भिवान भयो यसमा हामीलाई के गर्न सक्छ त हेर्नुहोस् त मैले के भनेको छु तपाईँलाई डु अथवा डन्ट भनेको थिएँ नि त बिमान आउँदाखेरि अब यहाँ के लाग्यो त आई डन्ट लाइक जस्ट अ मिनेट आई डोन्ट लाइक फ्रुट्स ओके यो भयो हाम्रो नेगेटिभ स्टेटमेन्ट नेगेटिभ सेन्टेन्स अर्को रहेको छ हाम्रो आई वान्ट्स टु इट इट आई वान्ट्स टु इट इट आई वान्स टु इट इट भनेपछि यसमा के हुन्छ हाम्रो वान्स आएको छ यस अथवा एवास यानि कि भिभाइभ आएको छ हेर्नुहोस् त भब के आएको छ भिभाइभ आएको छ भनेपछि यस अथवा यस चाहिँ मैले के हुन्छ भने डज अथवा डज नट हुन्छ सरी डजन्ट अथवा डज नट हुन्छ यसको भि नेगेटिभ फर्म भनेको थियो होइन त यसमा के भयो त अब हाम्रो आई आई सरी मैले यसमा आइलेखेको छु होइन यसमा इट हुनु पऱ्यो मैले मिस्टेकले आई लेखेको हो जस्ट अ मिनट इट इट हुन्छ है ओके इट इट वन्ट्स टु इट इट भनेको छ होइन यसमा मैले के गर्नुपर्छ त इट डजन्ट के भयो त भिफाइभ भएको हुनाले मैले यसमा के गरेँ डजन्ट डिओइएस एन्टी डजन्ट वान्ट टु इट एट बुझ्नुभयो नि यसरी नै हामीले गर्नुपर्ने हुन्छ हेर्नुहोस् त हाम्रो डजन्ट भयो हामीले भवको चाहिँ फर्मलाई चाहिँ चेन्ज गरेको छ वान्सलाई हामीले वान्ट बनाएको छौँ बुझ्नुभयो नि ओके यहाँनिर स्ट्रक्चरमा तपाईँहरूले लान र लगेर हेर्नुहोला राम्रोसँग चेक गर्न सक्नुहुन्छ है ल यु लाइक मी यु लाइक्ड मी छ पोजिटिभ सेन्टेन्स अब हामीले नेगेटिभ बनाउँदाखेरि के गर्नु पऱ्यो त यु लाइक्ड मीलाई यु डिनट अथवा डिन्ट लाइक यलआईके लाइक मी यु डिन्ट लाइक मी ओके अर्को रहेछ हि इज पोलाइट अब यहाँनिर मैले दुईवटा सेन्टेन्स चाहिँ कसरी लिएर आएको छु भनेदेखि नेगेटिभको पनि दुईवटा फर्म रहेको छ जुन मैले तपाईँहरूलाई भनेको थिएँ सेन्टेन्स चाहिँ से के गर्ने त चे बाई चेन्जिङ देयर मिनिङ एउटा चाहिँ बाई चेन्जिङ देयर मिनिङ होइन जुन हामीले चेन्ज गर्यौँ मिनिङ चेन्ज गर्यौँ अर्को रहेको छ हाम्रो विदाउट चेन्जिङ द मिनिङ इन स्टेटमेन्ट अथवा इन सेन्टेन्स भनिदिऊँ न होइन विदाउट चेन्जिङ भने चाहिँ चेन्जिङ नगरिकन जुन हामीले गरे गर्नेछौँ ओके अब हेर्नुहोस् त यहाँनिर चेन्जिङ नगरिकन र चेन्ज गरेर अब हामीले यसो टोटली नेगेटिभ बनायो खान्छौ खाँदैनौँ गर्छौँ गर्दैनौँ होइन जान्छौँ जाँदैनौँ यसरी बनायो भनेदेखि अर्को रहेको छ हाम्रो हि इज पोलाइट भनेर भनेको छ अब हि इज पोलाइट भनेको ठाउँमा के हुन्छ थाहा छ तपाईँलाई हामीलाई जस्ट यो हामीले चाहिँ के गर्छौँ त यतिखेर भनेदेखि हामीले यो एड्जेक्टिभलाई मात्र हामीले चेन्ज गर्छौँ पोलाइट के भयो त हाम्रो एड्जेक्टिभ भयो यसलाई मात्र हामीले चेन्ज गर्छौँ जहाँ चाहिँ अब हामी हेरेर हेर्नु जाँदैछौँ हि इज एन्ड रुड हि इज एन्ड ट्रुड हि इज एन्ड पोलाइटलाई मैले के बनाएँ त हि इज एन्ड ट्रुट बनाएँ नट राखेँ होइन तर हामीले चाहिँ के गर्यो त नट त राख्यौँ तर हामीले चाहिँ नट राख्दाखेरि के चाहिँ गर्यो भनेदेखि चाहिँ पोलाइटको हामीले उल्टो राख्यौँ पोलाइटको अर्को फर्मलाई राख्यौँ हामीले पोलाइटको अर्को फर्म रुट भयो बुझ्नुभयो नि यसरी नै अर्को रहेको छ फेरि हाम्रो हो सीता हेर्नुहोस् है ध्यान दिएर सीता इज अ गुड गर्ल भनेर भनेको छु मैले यसमा होइन अब अर्को फर्ममा लाँदाखेरि के भयो त सीता इज नट अ ब्याड गर्ल के भयो त सीता इज नट अ ब्याड गर्ल यसरी भन्नुभयो बुझ्नु नि यसरी भने मैले किन किनभनेदेखि मैले यसलाई सेन्टेन्स त मैले अलिकति चेन्ज गरेँ तर यसको मिनिङ चाहिँ एउटै हुन जान्छ है नेगेटिभ नै बनायो भने हेर्दाखेरि नेगेटिभ देख्यो तर यसको मिनिङ चाहिँ सेम हुन्छ सीता इज अ गुड गर्ल सीता राम्रो केटी हो सीता इज नट अ ब्याड गर्ल सीता नराम्रो केटी होइन भने चाहिँ गुड केटी हो राम्रो राम केटी हो ओके यसमा हामीले एकचोटि रिपिट गरौँ है त वानमा रहेको छ आई लाइक फ्रुट्स आई डोन्ट लाइक फ्रुट्स है अर्कोमा राखेको छ इट वान्ट्स टु इट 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 डजन्ट वान्ट टु इट इट डजन्ट वान्ट टु इट इट यु लाइक मी सरी यु लाइक मी यु डिन्ट लाइक मी हामीले लाइकको सट्टामा चाहिँ यसमा चाहिँ अलिकति यो भन्दा पनि हामीले होइन यो गरौँ न यु वर्क्ड गऱ्यौँ होइन हामीले यसमा के गर्नु सक्छ यु डिन्ट वर्क यु didn't वर्क यु वकलाई चाहिँ मैले के बनाएँ त यु डिन्ट वक बनाएँ भयो नि यसको के भयो त हाम्रो पोजिटिभबाट नेगेटिभ सेन्टेन्समा लगेँ मैले ओके यु वर्कड के भयो त हाम्रो वक के भयो त भिटु भयो पास्ट फर्म भयो होइन अब यु डिन्ट वक भन्दाखेरि के भयो त हाम्रो डिन्ट मैले के बनाएँ त चेन्ज गरेँ नेगेटिभ फर्ममा लगेँ होइन मैले एक्जुली भब अथवा हाम्रो हेल्पिङ भव डिडलाई डु डु यो डुको डुको चाहिँ मैले जुन हेल्पिङ भब थियो होइन डिडलाई चाहिँ मैले चेन्ज गरेर चाहिँ नट बनाइदिएँ होइन पास्टको चाहिँ हामीले डिड बनाएँ डु डिडलाई चाहिँ हामीले के बनाए त डिड डिड बनाएँ मैले पास्टमा होइन पास्ट फर्म डुको डिड हुन्छ नट त्यसमा चाहिँ मैले के गरेँ त नट थपेँ नेगेटिभ सेन्टेन्स बनाएँ नेगेटिभ यु डिन्ट वर्क भनेपछि से नेगेटिभ सेन्टेन्स बनायो मैले यसमा बुझ्नुभयो नि अर्को रहेको छ हाम्रो फोर्ममा चाहिँ हो हि इज पोलाइटमा अर्को जुन हाम्रो अर्को तरिकामा जुन पढ्ने फर्म थियो होइन जुन हाम्रो नेगेटिभ बनाउने फर्म थियो त्यो फर्ममा बनाउँदाखेरि चाहिँ हामीले कसरी बनायो भनेदेखि चाहिँ हि इज पोलाइट हि इज नट रुड ऊ रुड छैन इट मिन्स हि इज पोलाइट होइन त यसको नेगेटिभ सेम मिनिङ आयो हेर्दाखेरि चाहिँ ऊ नेगेटिभ देख्यो अर्को रहेको छ भन्दा सीता इज अ गुड गर्ल सीता इज नट अ ब्याड गर्ल मैले यसमा के चेन्ज गरेँ त एक्जुली भब अथवा हेल्पिङ भब पछि नट राखेँ राख्न त तर मैले के गरेँ त यसमा चाहिँ मैले चाहिँ एड्जेक्टिभलाई चाहिँ चेन्ज गरेँ यानि कि गुडको ब्याड बनाएँ पोलाइटको रुड बनाएँ बुझ्नु पनि यस्तो किसिमको चाहिँ भन्न खोजेको ओके ल आई होप तपाईँहरूले भयो होला अब हामी अलिकति एक्सर्साइज गर्नपट्टि लागौँ है त भाइ बहिनीहरू ढिलो नगरिकन लेट्स स्टार्ट अब हामी हेर्न जाँदैछौँ ओके यस फ्रम हियर लुक एट द इक्जाम्पल्स बिलो एन्ड कम्पेयर द सेन्टेन्सेस भनेको छ हामीले सेन्टेन्समा हेर्न यहाँनिर एक्जाम्पल दिएको छ हेर्न पऱ्यो अनि हामीले त्यसरी नै गर्ने प्रयास गर्नु पऱ्यो जुन हामीले पढिसकेका छौँ अघि नै होइन त ल अब सुरु गरौँ है त एमा रहेको छ हि इज अ टल बोय हि इजन्ट हिजन्ट अ टल बोय हि इज अ टल बोयलाई हामीले नेगेटिभ फर्ममा लाग्दाखेरि हिजन्ट अ टल बोय भयो बीमा रहेको छ राम वक्स इन द फिल्ड भनेको छ राम डजन्ट वर्क इन द फिल्ड भयो हामीले वर्क्स यानि कि हाम्रो बी फाइभको फर्म भएको हुनाले मैले के गरेँ त डज नट बनायो वर्कसवटामा वक भयो किनकि बी फाइभ आइसकेको छ एउटामा सीमा रहेको छ दे वर्क टुगेदर दे डन्ट वर्क टुगेदर किनभने यहाँनिर <coughs> भिवानको फर्म आएको छ डीमा रहेको छ दे टेक मिल टुगेदर दे डन्ट टेक मिल टुगेदर बुझ्नुभयो नि अर्को इमा रहेको छ दे इट टुगेदर दे डन्ट इट टुगेदर भ्यु वानको फर्म आएको हुनाले हामीले डन्ट गर्यौँ डन्ट गर्यो ओके ल अब हामी नाउ चेन्ज द फलोइङ स्टेट सेन्टेन्सेस इन इन्टु नेगेटिभ भनेको छ यहाँनिर हाम्रो पोजिटिभ सेन्टेन्स दिएको छ जुन हामीले चाहिँ नेगेटिभ फर्ममा चाहिँ चे, चेन्ज गर्नुपर्ने छ ल अब ढिलो नगरिकन हामी सुरु गरौँ है त किनकि हामीले बनाउन सिकिसकेका छौँ है भाइ बहिनीहरू एमा रहेको छ सी मेक्स अल हर मनी बाई हर सेल्फ भनेको छ मिक्स के भयो हाम्रो के भयो त्यो मिक्स भिफाइभ भयो भिफाइभ भने चाहिँ के आउँछ अब हाम्रो यहाँनिर हाम्रो डज अथवा डज नट अथवा डज नट अथवा डजन्ट आउँछ अब मैले के गर्नु पऱ्यो त सी डजन्ट मेक अल हर मनी बाई हर सेल्फ सी मेक्स हर मनी बाई हर सेल्फमा मैले के गरेँ त नेगेटिभ फर्ममा लैजाँदाखेरि सी डजन्ट मे सी डजन्ट मेक अल हर मनी बाई हर सेल्फ भनेर बनाएँ मैले अर्कोमा रहेको छ आई वक टु स्कुल भनेको छ आई वकलाई के गरेँ मैले अब यसमा भिमान छ होइन यसमा के गर्नु पऱ्यो डुनट अथवा डन्ट सरी डोन्ट अथवा डुनट राख्नु पऱ्यो आई डन्ट Walk. I don't work to, to school I don't work to school I work to school स्कुललाई मैले नेगेटिभ बनाउँदाखेरि I don't work to school बनाएँ सीमा हेर्नुहोस् त निता ड्राइभस टु वर्क ड्राइभ्स के भयो त हाम्रो एस अथवा इएस यानि कि बी फाइभ आएको छ अब यसमा के गर्नु पऱ्यो डज डजनट अथवा डजन्ट बनाउनु पऱ्यो भनेपछि निता ड्राइभ्स टु वर्क भनेको ठाउँ मैले के गर्नु पऱ्यो नितालाई हामीले सी पनि बनाउन सक्छौँ होइन तर सरी प्रणमा हामीले सी पनि लेख्न सक्छौँ तर मैले नीता नै लेखिदिएँ यसमा निता डजन्ट ड्राइभ्सलाई के गर्नु पऱ्यो यहाँनिर ड्राइभ मात्र भन्नु पऱ्यो ड्राइभ टु वर्क किनभने हामीले यसमा अलरेडी भिफाइभ बनाइसकेका छौँ <coughs> अब हेर्नुहोस् त यहाँनिर चाहिँ ड्राइभिङ इएस आइसकेको छ नि त त्यही भएर मैले इएस थपिने यसमा ड्राइभिङ इज इस... अ डेन्जरस जब यहाँनिर इज आएको छ एक्जुले हब अथवा हेल्पिङ हबको पछाडि हामीले नट राख्ने भनेको थियो है मैले अघि नै तपाईँहरूलाई अब के गर्नु पऱ्यो ड्राइभिङ इजको इजन्ट अ डेन्जरस जब बुझ्नुभयो नि ड्राइभिङ इजन्ट अ डेन्जरस जब इमा रहेको छ दे आर डुइङ देयर वर्क दे आर डुइङ देयर वर्क मैले त्यसमा के गर्नु पऱ्यो त यहाँ देआरलाई के गर्नु पऱ्यो नट थप्नु पऱ्यो होइन त नेगेटिभ फर्ममा लाँदाखेरि दे आन्ट ला दे, दे आन्ट डुइङ दियर वर्क ओके ल तपाईँहरूले पनि यसरी नै प्र्याक्टिस गर्नु होला आफूले घरमा बसेर एकचोटि म सर भन्दैछु है तपाईँहरूलाई एमा रहेको छ सी मेक्स अल हर मनी बाई हर सेल्फ यसमा मैले नेगेटिभ फर्ममा लाग्दाखेरि भी वान चाहिँ बी फाइभ चेन्ज गर्नुपऱ्यो यानि कि भबलाई चेन्ज गर्नु पऱ्यो मैले होइन भबको भाव फर्म फाइभ रहेको छ बी फर्म फाइभ यानि कि यस्तो यस् लगाएर आएको छ हेर्न सक्नुहुन्छ सी डजन्ट मेक अल हर मनी बाई हर सेल्फ फाइभ बीमा रहेको छ आई वर्क टु स्कुल भनेको छ होइन यसको नेगेटिभ फर्ममा लाग्दाखेरि हामीलाई वकलाई डन्ट अथवा डु नट गर्नुपर्ने हुन्छ त्यही भएर हामीले यसमा के गर्छौँ त आई डोन्ट वर्क टु स्कुल भयो होइन अर्को सीमा रहेको चाहिँ निता ड्राइभस टु वर्क भनेको छ ड्राइभ्सको इएस आएको छ भिफाइभको फर्म आएको छ त्यही भएर मैले यसमा के गरेँ निता डजन्ट ड्राइभ टु वर्क भनेको छु डीमा रहेको छ ड्राइभिङ इज डेन्जर्जरस डेन्जरस जब भनेको छ यसमा चाहिँ हामीले चाहिँ एक्जुलेट भयो अथवा हेल्पिङ भयो भन्यो होइन हाम्रो इजलाई चाहिँ हामीले चेन्ज गरेर चाहिँ ड्राइभिङ इजेन्ट डेन्जरस जब भनेर मैले बनाएको छु नेगेटिभ फर्ममा इमा रहेको छ दे आर दिर वर् दे आर डुइङ देयर वर्क भनेको छ यसमा देमा चाहिँ यसमा चाहिँ मैले के गर्नु पर्यो त देआरलाई हामीले के गर्छौँ आन्ट डुइङ देयर वर्क भयो होइन जहिले पनि हामीले चाहिँ कुनै पनि कुरा कन्टिन्युस भइरहेको छ भनेदेखि त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त हामीले चाहिँ रेगुलरली गइरहनु दिनुपर्छ यसमा चाहिँ नेगेटिभ सेन्टेन्समा आउँदाखेरि अहिले हालमा पढ्दाखेरि चाहिँ जुन अहिले मैले तपाईँलाई पढाइरहेको छु ओके ल अब हामीहरू नेक्स्ट भिडियोमा चाहिँ के पढ्नेछौँ भनेदेखि अरू पनि यावत कुराहरू जस्तै कसरी सेन्टेन्स बनाउने होइन जस्तै हामीले चाहिँ कसरी सेन्टेन्स कसरी कोइसन एन्सर कोइसन बनाउने होइन अब यस्तो नेगेटिभ र पोजिटिभ फर्मबाट त्यस्तो कुराहरू हामी सिक्नेछौँ होइन आउने दिनहरूमा भनेदेखि आजको लागि यति नै होइन हामीले आजको भिडियोमा धेरै कुराहरू पढिसकेको छौँ पोजिटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्सको बारेमा हस्त भाइ बहिनीहरू घरमा बसेर धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला बुझ्नु होला र मैले हेरिरहेको यो सेन्टेन्सलाई पनि राम्रोसँग आफ्नो कपीमा राखेर टिपेर चाहिँ पढ्ने बुझ्ने कोसिस गर्नु होला हामीले चाहिँ नेगेटिभ र पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि चाहिँ टेन्स पनि हामीलाई जान्नुपर्ने हुन्छ टेन्स चाहिँ हामी आउने भिडियोहरूमा चाहिँ आउने दिनहरूमा हामी पढ्ने नै छौँ ओके थ्याङ्क यू सो मच एभ्री घरमा बसेर धेरैभन्दा धेरै पढ्नु होला प्र्याक्टिस गर्नु होला है धेरैभन्दा धेरै ओके हामीलाई तपाईँहरूले कन्ट्याक्ट गर्नुपऱ्योदेखि हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ ओके थ्याङ्क यू सो मच एभ्री वान हेभ अ नाइस डे